ओके, वेलकम बैक एभ्रिवन। सो हामी चाहिँ इलस्ट्रेसन 1 चाहिँ हेर्ने प्रयत्न गरिरहेका थियौँ, धेरै प्रयास गर्यौँ ब्रेक भन्दा पहिला नै पढौँ भनेर, तर गर्न सकेनौँ। अभी भी कोई है जो कहता नहीं सर अभी मत करो, फिर से पढ़ते हैं, ऐसा कोई है? सो इलस्ट्रेशन नंबर 1। ल, सो स्क्रिनमा छ, तपाईहरु हेर्नुस् यहाँ। The following was the balance sheet of Om and Company in which XYZ were partners sharing profit and losses in the ratio of 1:2:2 on 31st March, as on 31st March 2019. Mr. Z died on 31st December 2019 after 9 months. His account was to be settled under the following terms. Balance sheet चाहिँ previous year को end को दिएको छ, त्यसमा goodwill पनि छ, building पनि छ, computer, inventory, trade receivables, cash at bank, investment, trade payables, bank loan, general reserve र capital account 40, 80 र 80 दिएको छ. Goodwill appearing in the balance sheet was, as it was purchased goodwill, goodwill is to be calculated at the rate of 2 years purchase on the basis of average of 3 years profit and losses. अब लास्ट 3 इयर्स को कुरा गर्ने हो भने लस छ, फेरि प्रॉफिट छ, फेरि प्रॉफिट छ, हेर्दाखेरि त अलि इन्क्रिजिङ ट्रेन्डमै देखिरहेछ। अब हामीले क्याल्कुलेट गर्ने बेलामा त्यही पर्सपेक्टिभबाट पनि जान्न सक्छौँ कि वेटेड एभरेज गर्ने कि सिम्पल एभरेज गर्ने। -10 बाट 20 भयो, फेरि 20 बढ्यो, तर -10 देखि 30 20 हुनुसम्म 30,000 को जम्प थियो र 20,000 बाट 30,000 हुनुको 10,000 को जम्प छ। जे भए पनि इन्क्राइजिङ ट्रेन्डमा छ। दिएको छ 3 इयर्स को प्रॉफिट। प्रॉफिट फर द पिरियड अब 1/4/2019 देखि लास्ट इयर को क्लोजिङ डेट देखि लिएर यो डेट्स को डेट सम्मको लागि shall be ascertained proportionately on the basis of average profit and loss of preceding 3 years. त्यही एभरेज, जुन एभरेज को बेसिसमा गुडविल को भ्यालुएसन गर्ने त्यही एभरेजलाई नै बेस बनाएर तपाई यो 9 मन्थ को पनि प्रॉफिट निकाल्नु भनिरहेछ। ओके जी। ड्यूरिङ द इयर एन्डिङ 31st March 2019, a car costing 40,000 was purchased. During the year ending 31st March 19, a car costing rupees 40,000 was purchased on 1st April 2018 and debited to the traveling expenses account on which depreciation is to be calculated at 20%. This asset was to be brought into account at a depreciated value. Other values of assets are agreed as follows: inventory, building, computer, investment, trade receivables. अब कहीं ना कहीं प्रिभियस इयरमा गरेको गल्तीलाई हामीले करेन्ट डेटमा रेक्टिफाई गर्दाखेरि रेक्टिफिकेसनको एप्रोचको पोइन्ट अफ भ्यूले हेर्नुस्, त्यसको रेक्टिफिकेसन एन्ट्री पनि पास गर्नुहुन्छ भने जुन भ्यालुमा लाई बुकमा ल्याउनु पर्ने त्यो भ्यालुमा बुकमा ल्याउनुहुन्छ र पार्टनर्सलाई कहीं न कहीं प्रॉफिट एन्ड लस एडजस्टमेन्ट अकाउन्टको थ्रु पार्टनर्सको क्यापिटल अकाउन्टमा जान्छ, जो काम हाम्रो रिभ्यालुएसन अकाउन्टले पनि गर्छ। हेन्स यो एडजस्टमेन्टलाई पनि हामी रिभ्यालुएसन अकाउन्टकै पार्टमा लगेर एउटा कार छुटेको छ जसको भ्यालु बुक्समा 0 छ, अब एउटा पर्टिकुलर भ्यालुमा ल्याउनु पर्यो, जो छुटेको कुरा हो, त्यही मानेर 0 बाट कति भ्यालुमा ल्याउने त्यति इन्क्रिज सम्झेर रिभ्यालुएसन अकाउन्टको थ्रु पनि गर्दा भयो। रिक्वायरमेन्टमा भनेको छ क्याल्कुलेट गुडविल एन्ड जेड शेयर इन द प्रॉफिट अफ द फर्म, त्यो 9 महिनाको prepare revaluation account assuming that all other items of assets and liabilities remained the same. ल मतलब माथि दिएका जति आइटम छ त्यसको मात्रै चेन्जेस हुन्छ, बाँकी सबै आइटमको भ्यालु सेम छ। पार्टनरको क्यापिटल अकाउन्ट र ब्यालेन्स सिट अफ द फर्म ओम एन्ड कम्पनी एज एट 31st December 2019, यो डेटको एडजस्टमेन्ट गरिसकेपछिको सिचुएसनमा गर्दिन भनिरहेछ। अब यहाँ क्वेसनले पार्टनरशिपको बीचको एग्रिमेन्टको कुरा गरेन, डेथ भइरहेछ 31st डिसेम्बरमा र 31st डिसेम्बरमै त्यसको एडजस्टमेन्ट सेटलमेन्ट गर्ने कुरा गरिरहेछ। यही सेटलमेन्ट 31st डिसेम्बरको ठाउँमा
नेक्स्ट इयर 31 मार्च 2020 मा भएको भए फेरि सेक्सन 37 को पनि कुरालाई हामी लिएर आउन सक्थ्यौँ है। एक एक स्टेप वाइज गर्न सक्नुहुन्छ, यसमा खासै त्यति ठुलो छैन। वर्किङ नोटको रूपमा म गर्छु, तर जबकि हुन त क्वेसनले नै भनिरहेछ कि तपाईँ यो काम गरिदिनुस्, यो काम गरिदिनुस्, यो काम गरिदिनुस्। सो हामी वन बाई वन गरौँ। पहिलो पार्टमा चाहिँ गुडविलको क्याल्कुलेसन गर्नु छ र जेड सेयर अफ, यसको दुईटा स्टेप भयो। एउटा क्याल्कुलेसन अफ गुडविल है। सो गुडविलको क्याल्कुलेसन गरौँ। के भनेको छ, एभरेज प्रॉफिटको बेसिसमा क्याल्कुलेट गर्ने। तर 2019 को जुन प्रॉफिट छ नि, त्यसमा यो जुन गल्ती गरेको थियो, त्यो गल्तीको इम्प्याक्ट पढ्यो होला। अरु जेसुकै भए पनि यो गल्तीले गर्दा मेरो यो जुन रिपोर्टेड प्रॉफिट छ 30,000, त्यो प्रॉफिट सही त छैन नि। के भएको थियो, ड्युरिङ द इयर एन्डेड अ कार कस्टिङ 40,000 purchased on 1st April 2018 debited to traveling expense account, debited to traveling expense account, जसमा डेप्रिसिएसन 20% को दरले चार्ज हुनु पर्थ्यो, त्यो लिएर आउनु पर्यो। यसको मतलब मेरो यो जुन दिएको प्रॉफिट छ, त्यसमा यो 30,000 को जुन प्रॉफिट दिएको छ, त्यो करेक्ट प्रॉफिट छैन। सबभन्दा पहिले त्यसको करेक्सन गर्नु पर्यो है। सो यहाँ मैले लेखे, स्टेटमेन्ट बनाउने क्रममा particulars year ending on 31st March 19, 31st March 18, 31st March 17. Reported profit या लॉस कति रिपोर्ट गरेको छ, यसमा 30,000, यसमा 20,000 र यसमा नेगेटिभ 10,000 लॉस छ बेसिकली। सबभन्दा पहिला एडजस्टमेन्ट फॉर रेक्टिफिकेशन अगेन्स्ट कार परचेज। यो रेक्टिफिकेशन गर्यो भने यो प्रॉफिटहरु कति चेन्ज भएर आउँछ भन्नुस् त। 40,000 को मेरो कार को परचेजलाई मैले ट्राभलिङ एक्सपेन्समा राख्दिए, त्यो एक्सपेन्स नराखेको भए मेरो प्रॉफिट कति हुन्थ्यो होला, बढ्थ्यो। कतिले बढ्थ्यो होला, 40,000 ले बढ्थ्यो। ठीक छ, 40,000 ले ट्राभलिङ एक्सपेन्सेस को कारणले बढ्थ्यो। तर 40,000 को त्यो कारमा गएको भए पनि 1 वर्षको डेप्रिसिएसन त चार्ज हुन्थ्यो, त्यसमा हुन्थेन, हुन्थ्यो। 8,000। 40,000 मा 8,000 त डेप्रिसिएसन को रूपमा जानु नै पर्थ्यो। कति एक्स्ट्रा गएको छ, 8,000 जानु पर्ने ठाउँमा 40,000 गएको छ, एक्स्ट्रा कति गएको छ, 32,000। 32,000। सो हेन्स एमेन्डेड प्रॉफिट, यसलाई मैले नाम दिए एमेन्डेड प्रॉफिट एन्ड लस। यो एडजस्टमेन्ट मात्रै 2019 सँग सरोकार राखेको हुनाले 19 को मात्रै कुरा गर्यौं। हामी लेख्यौं एमेन्डेड कति हुन आयो, 62,000, यो 20,000 र यो 10,000। एकदम शार्प ट्रेन्ड छैन, तर पनि इन्क्रिजिङ ट्रेन्डमा त छ नि। सो हामी यहाँ के गर्न सक्छौं, नोट लेख्न सक्छौं। र नोट के लेख्ने भन्नुस्, नोट के लेख्ने, हुन त यो आन्सरले सिम्पल एभरेज गरेको छ है, लेखेको छ नि, एभरेज सिम्पल एभरेज गरेको छ। तर तपाई नोट लेख्न सक्नुहुन्छ, सिन्स देयर हैज बीन increasing trend in the profit during last 3 years, hence instead of simple average weighted average has been used भनेर पनि लेख्न सक्नुहुन्छ। र त्यस अनुसारको क्याल्कुलेसन लजिकली हुने पनि त्यही हो। सिम्प्लिसिटी को लागि एज्युमिङ simple average method है,
एवरेज प्रॉफिट of last 3 years equal to जोड्नु सबै कति हुन आउँछ यो 72,000 divided by 3 कति भयो 24,000 right Yes, sir. therefore goodwill equal to के लेखेको छ goodwill को valuation 2 years purchase on the basis of average of 3 years profit so 2 into 24,000 कति हुन आयो 48,000. 48,000. जबकि बुक्समा अलरेडी कति गुडविल देखिरहेछ बुक्समा अलरेडी कति गुडविल देखिरहेछ 30,000 Balance sheet मा हो. ब्यालेन्स सिट्समा अलरेडी 30,000 गुडविल देखिरहेछ अब हजुर. गुडविल कतिले बढ्यो त 18,000. 48,000 हो अब गुडविल भए पनि गुडविललाई बुक्समा देखाउने किन छेद के पीछे फैन सेट है बंद है कौन है भाई बंद करो ऊपर ओहो म्युट गर भाइ अब गुडविल जुन माथिदेखि बुक्समा अरू हामीले धेरै क्वेसन गरेका थियौँ नि जसमा गुडविल पर्चेज गुडविल हुन्थ्यो र पछि गएर गुडविल नदेखाउने कुरा गर्थ्यो यो क्वेसनमा त्यस्तो त कुरा गरेका छैन कि गरेका छ छैन तर पनि देखाउनुहुन्न हो हैन तर यो त्यो केसमा हामीले यो एडिसनल अर्न गरेको गुडविल सेल्फ अक्वायर्ड गुडविल 48,000 त छ त त्यसमध्ये सेल्फ अक्वायर्ड गुडविल कति छ त्यो त 18,000 मात्रै भयो नि यदि बुक्समा भएको गुडविललाई एज इट इज क्यारी गर्ने एज इट इज राख्ने बिकज यो पर्चेज गुडविल हो भन्ने मान्यता लिएर गयो भने मात्रै 18,000 को सेल्फ एक्वायर्ड गुडविलको ट्रिटमेन्ट गर्नु पर्यो और अल्टरनेटिभली हामीले के गर्न सक्छौं यो मान्न सक्छौं कि भएको गुडविललाई पनि बुक्समा राइट अफ गर्ने भएको गुडविललाई पनि राइट अफ गर्दिने जे छ बुक्समा दिएको त्यसलाई राइट अफ गर्दिने र त्यसपछि पुरै 48,000 को गेनिङ सेक्रिफाइसिङ गर्ने ताकि बुक्समा गुडविल केही नदेखियोस् त्यो पनि गर्न सक्छौं अब हुन्छ के जब कुनै एउटा पार्टनर छोडेर गइराछ त्यो बेलामा उले आफ्नो बुक्सलाई पनि क्लीन गर्ने प्रयत्न गर्छ नर्मली बुक्समा भएको केही गल्ती सल्ती छ सबैलाई क्लीन गर्ने हिसाबले पनि हुन त त्यो पहिले नै क्लीन त पहिले नै हुनु पर्थ्यो तर नर्मली छोडेर गइसकेको बेलामा त जरुर गर्छ है क्वेशनले भनेको छैन अगेन आई रिपिट क्वेशन नभनेको समयमा तपाईले त्यो 40-30,000 को जुन गुडविल छ त्यसलाई इन्ट्याक्ट राख्न सक्नुहुन्छ त्यसमा केही चेन्जेस गर्नु जरुरी छैन बिकज पर्चेज गुडविल त बुक्समा देखिनु पर्छ देखि पनि रहेछ के यसमा फरकै के छ र तर गुडविल को पर्चेज गरेको एमाउन्टलाई पनि देखाउनु परेन भने हामीले के भनेका थियौं त्यो 40-30,000 लाई पनि राइट अफ गर्दिने अनि त्यसपछि 58,000 को गेनिङ सेक्रिफाइसिङ गर्ने यदि 30 लाई एज इट इज मेन्टेन गर्नु छ भने मात्रै 18,000 को गेनिङ सेक्रिफाइसिङ व्हाटएभर यू फील कंफर्टेबल यू डू अकॉर्डिंगली क्लियर छ क्लियर है कि नहीं यहाँ पे इसने क्या किया है यहाँ पे इसने क्या किया है ये 24,000 48,000 का गुडविल का जो वैल्यूएशन किया है अब इसका एडजस्टमेंट करते समय उसने 30,000 को भी राइट ऑफ किया और 48,000 का जो पूरा अमाउंट है वो पूरे अमाउंट को भी गेनिंग सेक्रीफाइसिंग में बांट दिया तो राइट ऑफ किया है आंसर ने लेकिन मैं ये कह रहा हूं कि क्वेश्चन में अगर वो चीज क्लियरली इंडिकेट नहीं किया तो ये आपके ऑप्शन के ऊपर छूट जाता है आप क्या मानते हो कैसे करने के लिए सोचते हो उस तरीके से करो क्लियर सो फर्स्ट पार्ट में एउटा त फर्स्ट पार्ट को कुरा गर्छौं भने एउटा गुडविल भ्यालुएसन गर्न भनेको थियो सेकेन्ड उसको शेयर कति हुन्छ अब यहाँ क्वेशन में लेखेको थियो माथि कि 1/4/19 देखि लिएर 31/12/19 सम्म हामी एभरेज प्रॉफिट प्रिसिडिङ 3 इयर्स को जुन आउँछ त्यसैको बेसिसमा निकाल्छौं तो पार्ट नंबर बी अफ क्वेशन नंबर ए 1 है क्याल्कुलेसन अफ को मरिरहेछ जेड शेयर अफ प्रॉफिट ड्यूरिङ 1st April 19 to 31st December 19 31st December 19 बेसिस के लिए
है बेसिस कसको लिने क्वेसनले नै भनेको छ लास्ट 3 इयर्स को एभरेज प्रॉफिट है सो तपाई सिधा निकाल्नुस् एभरेज प्रॉफिट्स अफ लास्ट 3 इयर्स हैन जो कि अलरेडी हामीले क्याल्कुलेट गरिसकेका छौं 24000 लेखिदिनुस् क्याल्कुलेटेड अब माथि क्याल्कुलेट गरिएको छ देयरफोर Z share of profit Z share of profit during 1/4/19 to 31 दिसंबर 19 is पहिला त 24000 मा टाइम प्रोपोर्शनेट मा गर्नुस् यो कति महिना छ 9 महिना छ 9 महिना छ त्यो बाँड दिनुस् त्यसमा अब जेड को शेयर कति छ जेड को शेयर कति थियो माथि लेखेको छ 1:2:2 सो जेड को शेयर के थियो 2/5 यो त त्यो 9 महिनाको प्रॉफिट भयो त्यसमा जेड को पाउनु पर्ने पोर्सन कति छ त्यति हामीले दिदिनु पर्यो कति हुन आयो भन्नुस् त 7,200 7,200 यो दुईटा क्याल्कुलेसन गर्ने यसको एडजस्टमेन्ट कसरी गर्ने हामी पछि जब पार्टनरको क्यापिटल एकाउन्ट बनाउँछौं त्यस बेलामा एडजस्टमेन्ट गर्नेछौं अब सेकेन्डमा भनिरहेको छ रिभ्यालुएसन एकाउन्ट बनाउनको लागि कसले गर्यो यो ड्र लाइन श्याम सर हो सर, श्याम। मिस्टेकली भयो सर त्यो गर आउँछ आउँदैन तिमीलाई हटाउन क्लियर ल के रिभ्यालुएसन भइरहेछ एउटा त कारको एन्ट्री छुटेको थियो कारलाई लिएर आउनु पर्यो हैन त्यसलाई डाइरेक्टली मैले जुन रेक्टिफिकेसन छ त्यो पीएल एडजस्टमेन्टको थ्रु पनि गर्न सक्नुहुन्छ रिभ्यालुएसन एकाउन्टको थ्रु पनि गर्न सक्नुहुन्छ अल्टिमेटली त 32000 को ब्यालेन्स त बढाउनु पर्यो नि बुक्समा बढाउनु भएन 32000 त बढाउनु पर्यो मेरो कारको मिसिङ भएको छ त्यसलाई म डाइरेक्टली पार्टनरको एकाउन्टमा पीएल एडजस्टमेन्टको थ्रु नर्मली याद गर्नुहोस् रेक्टिफिकेसन च्याप्टर तपाईहरुले पढ्नु भयो होला यस्तो रेक्टिफिकेसन गर्दाखेरि हामीले 32000 पढेको छैनौँ सर टु प्रॉफिट एन्ड लस एडजस्टमेन्ट एकाउन्ट गर्छौं ओके पढ्नु भएको छैन भने अब च्याप्टर पढ्ने बेलामा पढ्नु होला पछि 32000 लाई हामीले यसपछि पढाइदिनु होला सर हजुरले त्यसपछि क्यापिटल एकाउन्टमा ट्रान्सफर भइहाल्छ है यही एउटा अप्रोच यो छ थ्रु पीएल एडजस्टमेन्ट एकाउन्ट त्यसलाई ट्रान्सफर गर्ने म भनिरहेको छु कि अल्टिमेटली मेरो यो पनि नोमिनल एकाउन्ट नै हो यो पनि नोमिनल एकाउन्ट नै हो सो हामी डाइरेक्टली रिभ्यालुएसन एकाउन्टको थ्रु पनि गर्न सक्छौं त्यही 40000 माइनस 8000 गरेर त्यसको भ्यालु 32000 लेख त्यसपछि के छ बिल्डिङको भ्यालु बढाउन भनेको थियो क्वेशनमा हेर्नुस् त बिल्डिङको भ्यालु बढाउन भनेको थियो हो सर हो 20000 बिल्डिङ 140 छ जबकि बुक्समा कति छ 120 छ 20000 ले बढ्यो इन्भेन्ट्री 16000 गर्न भनेको छ जबकि इन्भेन्ट्री कति थियो 20000 थियो त इन्भेन्ट्री 4000 ले घटिरहेछ र बिल्डिङ 20000 ले बढिरहेछ सो बिल्डिङ 20000 बढाइदिए इन्भेन्ट्री 4000 ले घटाइदिए है ल अब कम्प्युटर 50000 जबकि बुक्समा कम्प्युटर 80000 छ 30000 ले कम्प्युटर घट्ने भयो इन्भेस्टमेन्ट 6000 जबकि इन्भेस्टमेन्ट बुक्समा 10000 छ त 4000 ले इन्भेस्टमेन्ट घट्ने भयो र कम्प्युटर 30000 ले घट्ने भयो टु कम्प्युटर्स 30000 टु इन्भेस्टमेन्ट्स
4000 है, ठीक छ। ट्रेड रिसिभल्स वर कन्सिडर्ड गुड, मतलब ट्रेड रिसिभल्समा कुनै पनि भ्यालु घटाउनु पर्दैन भन्ने कुरा भनिरहेछ। ल त्यो पर्सपेक्टिभले सोचेर भन्नुस्, यसको मतलब मेरो रिभ्यालुएसनको इम्प्याक्ट के पर्यो त? गेन भइरहेछ रिभ्यालुएसनमा, भइरहेछ। रिभ्यालुएसन प्रॉफिट ट्रान्सफर्ड टु एक्स वाई र जेड। $52,000 यहाँ पनि 52,000। कति प्रॉफिट हुने भयो बोलो भाइ? 14,000. 14,000 र यो 14,000 को रेशियो के छ? के छ? 2,800, 5,600, 5,600. 2,800 5,600 5,600 है। सेकेन्ड पार्टमा यो थियो मात्रै। क्वेशन सँग हेर्दै हो भने क्वेशनले के गरेको छ, यो 32 लाई डाइरेक्टली पीएल एडजस्टमेन्टको थ्रु पार्टनरको क्यापिटल एकाउन्टमा किताबले ट्रान्सफर गरेको छ, म त्यसलाई रिभ्यालुएसन एकाउन्टको थ्रु नै ट्रान्सफर गरिरहेको छु, त्यति मात्रै फरक छ। अब थर्डमा पार्टनर्सको क्यापिटल एकाउन्ट, थर्डको फर्स्ट पार्टमा भन्यो सर अलिक तल गर्नु न सर एकछिन। एक्स वाई जेड एक्स वाई जेड है। ल अब के ब्यालेन्स थियो भन्दै जानुस् तपाईहरुले है। बाई ब्यालेन्स ब्रट डाउन कति छ तिनीहरुको ब्यालेन्स? 40 80 र 80। 40 80 र 80। ल त्यसपछि अब माथि गरेका कुराहरुलाई रिलेट गर्नुस्। एउटा त रिभ्यालुएसनको प्रॉफिट ट्रान्सफर गर्नु भएको थियो, सो बाई रिभ्यालुएसन एकाउन्ट 2800 5600 5600 है। अब अर्को हामीले के गरेका थियौं, यो 9 महिनाको प्रॉफिट क्याल्कुलेट गरेका थियौं र त्यो 9 महिनाको प्रॉफिटमा जेड रिटायर जेड को डेथ भइराछ, सो जेड को पोइन्ट अफ भ्यूले त्यसलाई चाहिँ हामीले जेड लाई मात्रै, अहिले बाँकी त कन्टिन्यू गर्छ नि, तिनीहरुको त्यो 24,000 मा जेड को पोर्सन मात्रै हामीले बाँटेर दियौ, बाँकी बाँटेनौ। वाइ बाँटेनौ बिकज तिनीहरुले जब एक्चुअलमा आफ्नो बुक्स क्लोज गर्छ मार्चमा गएर त्यस बेलामा कति प्रॉफिट हुन्छ त्यो थाहा पाइहाल्छ। अहिले जेड को हिस्सा दिनुपर्ने थियो, सो जेड को हिस्सालाई हामीले याद गर्नुस्, हामीले के लेखेको थियो, पीएल सस्पेन्स एकाउन्ट को थ्रु हामीले जेड को पोर्सनलाई दिइहाल्छु, जो कि तपाईले भन्नुभयो 7200। अर्को अब आयो गुडविल। गुडविल पहिलादेखि 30,000 छ, रिभ्यालु भएर आयो 48,000। अब दुईटा अप्रोच तपाईसँग छ, गुडविललाई बुक्समा देखाउँदै नदेखाउने, त्यो अप्रोच लिनुहुन्छ भने यसलाई राइट अफ गर्नुस् र यसलाई गेनिङ सेक्रिफाइसिङमा बाँड्दिनुस्। अर्को अप्रोच तपाईसँग छ कि हैन भाइ यो परचेज गरेको गुडविल छ त्यसलाई एज इट इज रहन देऊ, मात्रै एडिशनल को कुरा गरौँ। एडिशनल को कुरा गर्ने भने 48,000 जुन छ त्यसलाई मात्रै हामीले रिलेट गरौँ। 48 मा एडिसन कति छ? 18,000 को छ, 18,000 लाई मात्रै रिलेट गरौँ। दुईटा अप्सन छ तपाईलाई, बुकमा अलरेडी त्यो तरिकाले गरेको छ त्यसैले म त्यसलाई एज इट रहन दिन्छु, म डिफरेन्ट तरिकाले गर्दिन्छु ताकि तपाईले कम्पेयर गर्दाखेरि पनि अन्डरस्ट्यान्ड गर्न सक्नुहुन्छ कि बुकमा गरेको छ 30 लाई राइट अफ गरिदियो अनि 48,000 लाई फेरि गेनिङ सेक्रिफाइसिङमा बाँड्दियो।
म भनेको छु 30 यदि गुडविललाई एज इट इज बुक्समा कन्टिन्यू गर्न बिकज यो पर्चेज गरेको गुडविल हो भनेर यदि पार्टनरशिपमा पार्टनरहरूले एग्री गरेको छ भने या त्यो यदि हामी मानेर जान्छौँ भने 30,000 को गुडविल एज इट इज रहने भयो, मात्र यो 48,000 मा जुन 18,000 एक्स्ट्रा भइरहेछ त्यसलाई गेनिङ र सेक्रिफाइसिङमा गर्नु पर्यो है। त्यो गर्दाखेरि हामीले पहिलाको रेशियो र अहिलेको रेशियो थाहा हुनु पर्यो। पहिलाको रेशियो के थियो 1:2:2:2। अब फ्युचरमा जेड को रिटायरमेन्ट पछि एक्स र वाई ले कुन रेशियोमा शेयर गर्छ भनेको छ क्वेशनले? छैन। के मान्ने त फेरि के मान्ने कुन रेशियोमा शेयर गर्छ होला त्यसो भए? सेम पहिलाकै। पहिलाकै पास्ट। अनि पहिलाको रेशियो के थियो? 1:2. 1 र 2 को रेशियो थियो। सो त्यस हिसाबले हामीले सिधा 18,000 लाई नै थाहा छ 18,000 मा 2/5 चाहिँ जेड ले सेक्रिफाइस गर्यो। त्यही 2/5 कसले गेन गर्यो? एक्स र वाई ले गेन गर्यो। कुन रेशियोमा गेन गर्यो? 1:2 के रेशियोमा। गेनिङ रेशियो सेम हुन्छ यदि हामीले पहिलाको इन्टरनल रेशियो र पछि गएर तिनीहरूको इन्टरनल रेशियो सेम राख्यो भने जहिले पनि गेनिङ और सेक्रिफाइसिङ त्यही रेशियोमा हुन्छ भन्ने कुरा अस्ति पनि हामीले वर्किङ नोट गर्दा गर्दै सिकेकै थियौँ। नत्र भए तपाईँ के गर्नुहोस् यो क्वेशनलाई एउटा सानो वर्किङ नोटमा निकालि नै हाल्नुहोस् कसले कति गेन गर्यो कसले कति सेक्रिफाइस गरेर है। सक्नुहुन्छ नि? सकिन्छ कि सकिन्न? हैन गेनिङ सेक्रिफाइसिङ यदि क्वेशनको हिसाबले हेर्ने भने थाहा छ हामीलाई कि एक्स वाई र जेड मा एक्स वाई र जेड मा पहिला रेशियो 1:2:2 थियो व्हिच मिन्स 1/5 2/5 2/5। अब रेशियो के गर्ने रे एक्स र वाई को बीचमा 1:2 गर्ने। इट मिन्स यसले पायो 1/3 यसले पायो 2/3 यसले केही पाएन। हेन्स यसको सेक्रिफाइसिङ त 2/5 भयो। यिनीहरूको गेनिङ कति हुन्छ र गेनिङको बीचको इन्टरनल रेशियो यदि हेर्नुहुन्छ भने त्यो पनि 1:2 नै रहन्छ। गरेर हेर्नुहोस् 1/3 - 1/5 गर्नुहोस् कति हुन्छ? कति हुन्छ भन्नुहोस्? 1:2 नै हुन्छ। अनि सर यो थाहा छ हामीलाई अनि यो देखाउनु पर्छ कि पर्दैन? हो थाहा छ भने देखाउनु पर्दैन, हामी सिधा गर्न सक्छौँ। यो वर्किङ नोट गरेर देखाउनु पर्दैन? पर्दैन। 2/15 र यहाँ कति भयो? 4/15। 4/15 दुवैको रेशियो 1:2 भयो नि हैन। गरिदिनु भयो भने तपाईले क्ल्यारिटी छ भन्ने कुराको पनि प्रुफ भयो कि तपाईले त्यो गरेको कुरा त्यही हो। ल अब 1:2 रेशियोमा उल्ले गरेको सेक्रिफाइसलाई जो कि यदि म 30,000 लाई एज इट इज मेन्टेन गर्छु भने अर्को 18,000 मा 2/5 कति हुने भयो? 18 को 2/5 कति हुने भयो? बोलो भाइ। 7200। 7200। यो 7200 लाई एक्स र वाई ले कन्ट्रिब्युट गर्छ कुन रेशियोमा? 1:2 को रेशियो। सो एक्स को चाहिँ 2400 हुने भयो, वाई को 4800 हुने भयो। बुझ्नुभयो? यो एडजस्टमेन्ट गर्नुपर्ने छ। अर्को हामीले के गर्न सक्थ्यौं कि भाइ पुरा 30,000 लाई पहिला राइट अफ गरिदिने अनि यही कुरा 48,000 मा अप्लाई गर्ने। 40 को ठाउँमा यही कुरा 48,000 मा अप्लाई गर्ने। तब तर त्यो गर्दाखेरि हामी के गर्थ्यौं? 30,000 लाई पहिला राइट अफ गर्थ्यौं। दुबईको पर्सपेक्टिभबाट हेरौँ है। मैले चाहिँ मात्रै लेखेँ यहाँ बाई कसले पाउँछ? यो सेक्रिफाइस गर्ने पार्टनर जेड हो। जेडले पाउँछ कसलाई डेबिट गरेर? एक्स लाई डेबिट गरेर। एक्स को क्यापिटल अकाउन्ट, वाई को क्यापिटल अकाउन्ट, एक्स लाई 2400 ले डेबिट गरेको थियो भर्खरै हामीले क्याल्कुलेट गर्यौं र वाई लाई 4800 ले डेबिट गरेको है। र एक्स वाई को खातामा जेड क्यापिटल अकाउन्ट 2400 48 है। गुडविल को भयो एडजस्टमेन्ट, पीएल सस्पेन्स को पनि भयो, रिभ्यालुएसन को पनि भयो। यति नै गर्न भनेको थियो। के थियो पार्टनरशिप को अकाउन्टमा हेर्नुस् त पार्टनर्स को सहमति अनुसार के गर्न भनेको थियो? यही तीनवटा कुरा उल्लेख गरेर गुडविल को एडजस्टमेन्ट गरिदिनुस्।
त्यसपछि प्रॉफिट एन्ड लस सस्पेन्सबाट उसलाई रिलेट गरिदिनुस् अनि अर्को चाहिँ रिभ्यालुएसन गरेर रिभ्यालुएसनको इम्प्याक्ट ट्रान्सफर गरिदिनुस्। अब हामीले पार्टनरशिपको क्यापिटल एकाउन्ट पार्टनरशिपको ब्यालेन्स सिट भित्र गएर हेर्नु पर्यो। याद गर्नुस् हामीले 5 स्टेपमा कुरा गरेका थियौं। एउटा जोइन्ट ल्याब पोलिसी र प्रॉफिट एन्ड लसको यदि रिजर्भहरु छ भने छ नि रिजर्भ यहाँ छ कि छैन? 30,000 को रिजर्भ छ। यो रिजर्भ त ट्रान्सफर हुने भयो नि पार्टनरहरुको खातामा। सो टु सरी यहाँ बाई जनरल रिजर्भ कति छ? 30,000 कति कति बाँटिन्छ? 6,000 12,000 12 12,000 12 6,000 12,000 12 है ल। अब जेड को जुन ब्यालेन्स छ जेडले त पाउँदैन। जेड को लिगल हायरले एक्जिक्युटरले लिगल हायर तपाई लेख्न सक्नुहुन्छ। जेड को जे हायर छ नि त्यसलाई हामीले ट्रान्सफर गरिदिन्छौँ। कति ब्यालेन्स जेडले अब पाउनु पर्ने भन्नुस् त? 80,000 56 यो सबै जोड्नुहुन्छ भने कति अमाउन्ट पाउँछ जेडले? जेड को हायरले कति पाउँछ? नहीं बोल रहे आप लोग। 1,12,000 यस सर। र बाँकी यिनीहरूको क्यापिटल ब्यालेन्स एज इट इज रहन्छ। कति कति ब्यालेन्स भयो त? 40 28 48 कति हुन्छ भन्नुस्? 46,400 हो यस सर। र यहाँ 92,800 है ल। यो क्यापिटल यो एकाउन्ट हामीले बन्द गरिदियौं। यो एकाउन्ट हामीले बन्द गरिदियौं। अब लास्टमा गएर एउटा ब्यालेन्स सिट बनाउने भनिरहेछ। सो बनाइदिनुस् ब्यालेन्स सिट आफ्टर एडजस्टमेन्ट अफ एबभ। लिगल हायरलाई अहिले पैसा तिरिरहेको छैन। यसको पैसा तिर्नु पर्ने छ। तिर्नु पर्ने पैसा जबसम्म सेटलमेन्ट हुँदैन उसले गएर कहीं न कहीं क्लेम गर्छ है। मेरो पैसा यति छ तिमीले दिएन भने सेक्सन 37 लगाउने प्रयत्न गर्छ भोलिको दिनमा। ल क्यापिटल एकाउन्ट एक्स र वाई को भर्खरै माथि लेख्नु भएको थियो 46,400 92,800 कति हुन आयो? 8 1 9 ल कति हुन आयो भन्नुस् त? 1,39,200 1,39,200 जेड को एक्जिक्युटर को एकाउन्ट में 1,12,000 हामीले तिर्नु पर्ने छ। गुडविल हामी एज इट इज 30,000 मेन्टेन गरेका छौं। पर्पल 30,000 छ है। अब के तपाईले ब्यालेन्स सिटमा चेन्जेस गर्नु भएको थियो? कार ल्याउनु भयो 32,000 को हैन। इन्भेन्ट्री चाहिँ घटाउनु भएको थियो। इन्भेन्ट्री तपाईले घटाएर कतिमा ल्याइदिनु भएको थियो? 20,000 को इन्भेन्ट्री 16,000 गरिदिनु भएको थियो। त्यसपछि कम्प्युटर 80,000 को थियो त्यसलाई घटाएर 50,000 गर्नु भएको थियो। त्यसपछि इन्भेस्टमेन्ट 10,000 को थियो त्यसलाई घटाएर 6,000 गर्ने भनेको थियो है। त्यसपछि ट्रेड रिसिभेबल्समा केही चेन्जेस छैन त्यसलाई एज इट इज राख्ने भनेर भनिरहेको थियो क्वेशनले हो। गुड छ, कुनै डाउटफुल छैन, कुनै ब्याड छैन। र यो पुरै ट्रान्ज्याक्सनमा क्याश र बैंकको केही इन्ट्री नै भएको छैन। क्याश ल्याउने नलग्ने केही भएकै छैन। त्यो पनि एज इट इज रहने भयो है। ल बैंकको लोन छ त्यसमा पनि केही चेन्जेस भएको छैन। हामीले गरेको एडजस्टमेन्टहरुमा त्यो एज इट इज 50,000 छ। ट्रेड पेएबल पनि हामीले
ट्रेड पेबलमा के चेन्जेस गरेका थियौ रिभ्यालुएसन एकाउन्ट बनाउँदाखेरि हेर्नुस् जे चेन्जेस छ यो यिनीहरुमा मात्रै छ इन्भेन्ट्रीमा कम्प्युटरमा इन्भेस्टमेन्टमा कारमा बिल्डिङमा अरु किनैमा भएको छैन त्यसको मतलब ट्रेड पेबल पनि तपाईको ब्यालेन्स सिटमा जे जस्तो थियो त्यही रहने हो कति छ ट्रेड पेबल Deepika, how much is trade payable? Sir, 20,000. 20,000. Hence, total of your balance sheet now should be appearing this. कति हुन आयो भन्नुस् सर यो 3,21,200. 321,200 दुवैतिर छ सेम अमाउन्ट Balance sheet मा ऊ बिल्डिङ चाहिँ छुट्या छ ए माथि मैले बिल्डिङ लेख्न छोडे कति छ बिल्डिङ 1,40,000. 1,40,000 म्याच गर्यो ब्यालेन्स सिट यस सर अब चाहिँ गर्यो कहाँ गर्यो पीएल सस्पेन्स एकाउन्ट कहाँ लेख्यौ हामीले लेख्यौ कहीं हामीले एउटा सस्पेन्स एकाउन्ट त बनाएको थियो नि भर्खरै उलाई पैसा दिँदाखेरि हामीले के गरेका थियौ पार्टनर को क्यापिटललाई क्रेडिट गर्यौं जेड को क्यापिटललाई क्रेडिट गर्यौं तर डेबिट कलाई गरेका थियौ पीएल सस्पेन्स एकाउन्टलाई गरेका थिएन सो हामीले यहाँ एउटा प्रोफिट पिएल सस्पेन्स अ पिएल सस्पेन्स भने के छुट्याएर रहेछ सर एउटा पीएल सस्पेन्स भनेको के अहिले तपाईले कहाँ अहिले क्लास भन्दा बाहिर हुनुहुन्थ्यो कि क्या हो जुन 9 महिनाको प्रोफिटमा डिसिज हुने पार्टनरको जुन आफ्नो हिस्सा छ त्यो उले पार्टनरशिप फर्मलाई भनिरहेछ मलाई दिइहाल मेरो प्रोफिटको जुन हिस्सा छ त्यो मलाई तिमी दिइहाल त्यसको लागि हामीले क्याल्कुलेसन गरेका थियौ नि फर्स्ट वर्किङमै याद गर्नुस् यहाँ यो अमाउन्ट 72 हो यो भनेको 7200 बेसिकली जेड पार्टनरले पाउने हो तो अब पीएल एकाउन्ट त बनेकै छैन अहिले पीएल एकाउन्ट बनेको हामीले पीएल एकाउन्ट डेबिट टु जेड गरिदिन्थे या पीएल एप्रोप्रिएसन एकाउन्ट डेबिट टु जेड क्यापिटल गरिदिन्थे पीएल एकाउन्ट त हाम्रो अहिले बनाएको छैन नि हामी 31 डिसेम्बरमा 2019 मा पीएल एकाउन्ट त बनाएकै छैन खोलेकै छैन पीएल एकाउन्ट त्यसले अहिलेको लागि त्यसलाई हामीले पीएल सस्पेन्स एकाउन्टमा राख्दियौ यही चीज भोलि जब 31 मार्चमा गएर पीएल एकाउन्ट बन्छ अनि त्यो पीएल एप्रोप्रिएसन एकाउन्टमा सस्पेन्स एकाउन्ट गरेर चार्ज भइहाल्छ राइट अफ भइहाल्छ हामीले इन्ट्री गर्यौं प्रॉफिट एन्ड लस सस्पेन्स एकाउन्ट याद गर्नुस् हामीले एउटा थ्योरी पढाएको थियौ के छिन पहिला त्यसमा क्लियरली लेखेको थियो कि त्यो फ्र्याक्सनल पिरियडको लागि डिसिज पार्टनरले पाउनु पर्ने आफ्नो प्रोफिटको शेयर थ्रु पीएल सस्पेन्स एकाउन्ट क्यापिटलमा क्रेडिट गरिन्छ भनेर एउटा लाइन पढाएको थियो कि थिएन बिर्सुनुभयो सायद तपाई जेड क्यापिटल एकाउन्ट 7200 अनि यही 7200 तपाई यहाँ हेर्नुस् यहाँ क्रेडिट गर्नु भएको छ पीएल सस्पेन्सलाई बाइ पीएल सस्पेन्स लेखेर जेडलाई गर्नु भएको छ त्यसको मतलब यो एकाउन्ट त खुलिहाल्यो नि यो एकाउन्टको ब्यालेन्स त ब्यालेन्स सिटमा तत्कालमा राख्नु पर्यो डेबिटमा फिक्टिशियस एसेट बनाएर सो यहाँ ब्यालेन्स सिटमा पीएल सस्पेन्स 7200 लेख्नु पर्यो अब बल्ल तपाईको ब्यालेन्स सिट म्याच गर्छ अहिलेसम्म ब्यालेन्स सिट म्याच गरिरहेको थिएन कति थियो भ्यालु अमाउन्ट दीपिका 3,21,200. अब यो टोटल गरे हेर्नुस् 321,200 छ कि छैन मात्रै बुक्स र यसमा फरक कहाँ छ भन्दाखेरि हजुर त्यो पीएल सस्पेन्सलाई सर भन्नुस् यो फिक्टिशियस एसेट हो के डेफर्ड एक्सपेन्डिचर जस्तो भयो के जब हामी प्रॉफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्ट अब 31 मार्च 2020 मा गएर बनाउँछौ नि त्यस बेलामा यो 3200 लाई राइट अफ गरौँला एक्सपेन्स मानौला किनभने यो एक्सपेन्स चार्ज गरिसकेपछि अब आएको ब्यालेन्स प्रॉफिट न एक्स र वाइ ले शेयर गर्छ यो बेलामा हामीले प्रॉफिट लस बनाउँदाखेरि त पुरै तरिकाले पीएल एकाउन्ट बनाउँछौ नर्मल पीएल एकाउन्ट बनाउँछौ 31 मार्च फ्युचर को कुरा गरिराछु नेट प्रॉफिट निस्किन्छ यो नेट प्रॉफिट ट्रान्सफर भयो यो नेट प्रॉफिटबाट त पहिला नै एडभान्समा मैले जेडलाई 7200 दिने कुरा गरे यो 7200 मा माइनस गर्छु अब त्यसपछि जुन ब्यालेन्स बच्छ त्यो ब्यालेन्सलाई एक्स र वाइ मा बाँड्छु अहिलेको लागि त यसलाई कहीं न कहीं एक ठाउँमा राख्नु पर्यो नि अब त्यसपछि त राइट अफ गर्नुहुन्छ
त्यो इन्ट्री जुन हामीले बनायो पियर प्रॉफिट एन्ड लस सस्पेन्स एकाउन्ट को त्यस इन्ट्री को थ्रु हामीले ब्यालेन्स शीटमा पिएल सस्पेन्स एकाउन्ट देखाउनु पर्यो 72,000 बिकज यो एकाउन्ट जब फ्युचरमा बन्छ त्यस बेलामा यहाँ जबसम्म मेरो बुक्समा ब्यालेन्स आउँदै आएन भने राइट अफ के को बेसिसमा गर्छु राइट अफ गर्नको लागि त ब्यालेन्स मेरो बुक्समा एक्जिस्ट भएको हुनु पर्यो नि त्यही हो 72,000 रुपैयाँ क्लियर छ सर बुक को सोल्युसन गल्ती हो बुकको सोल्युसन गल्ती हो अर्को कुरा हेर्नु रिभ्यालुएसनमा कार्ड दिए छैन के कहाँ काट्दै छैन त्यो बुकमा सोल्युसन छ नि त्यसमा रिभ्यालुएसनमा कार्डको लेखेकै छैन उसले सेपरेटली गरिदिएको छ नि बुक्समा चाहिँ कारको चाहिँ प्रॉफिट एन्ड लस एडजस्टमेन्ट एकाउन्टको थ्रु तपाईं हेर्नुस् पार्टनरको क्यापिटल एकाउन्टमा डाइरेक्टली कार भनेर देखाएको छ कार एकाउन्ट डेबिट टु पार्टनर्स क्यापिटल एकाउन्ट मैले भनेको थिएँ भर्खरै कि तपाईले त्यसलाई रेक्टिफिकेसनको च्याप्टरमा पढ्नुहुन्छ भोलिको दिनमा यस्ता कुनै गल्तीहरूलाई हामीले फ्युचरको इयरमा पास्टको गल्तीलाई फ्युचरको इयरमा एडजस्ट गर्नु पर्यो भने भाया पीएल एडजस्टमेन्ट एकाउन्ट गर्छौं जो कि अल्टिमेटली क्यापिटल एकाउन्टमा गएर ट्रान्सफर हुन्छ सो कार एकाउन्ट डेबिट टु पीएल एडजस्टमेन्ट एकाउन्ट पीएल एडजस्टमेन्ट एकाउन्ट डेबिट टु क्यापिटल एकाउन्ट डाइरेक्टली क्यापिटल एकाउन्टमा लग्न सक्नुहुन्छ र त्यो पनि कहीं न कहीं रिभ्यालुएसनकै नेचरको भएको हुनाले तपाई सिधा त्यसलाई रिभ्यालुएसन एकाउन्टमा पनि देखाएर गर्न सक्नुहुन्छ कहाँ गयो मैले रिभ्यालुएसन एकाउन्टमा हेर्नुस् त यहाँ त्यही कुरा गर्दैको थिए कि थिएन यसलाई डाइरेक्टली लग्नु भएको भए पीएल एडजस्टमेन्ट एकाउन्टको थ्रु क्यापिटल एकाउन्टमा लगेको भए यहाँ रिभ्यालुएसनमा हाम्रो लस हुन्थ्यो म लस ट्रान्सफर गर्थे र कारलाई यहाँ रिफ्लेक्ट गर्थे म नेट यही भइराछ यो रिभ्यालुएसन एकाउन्ट भित्र यो 32,000 को गेन र अरुको रेक्टिफिकेसनको एडजस्टमेन्ट यही भइराछ बुझ्नुभयो अब गल्ती छैन मैले भने रेक्टिफिकेसनका नेचर हामी जब फ्युचरमा पढ्ने छौं त्यस बेलामा यसलाई रिलेट गरौँला अर्को कुरा मैले के भनिरहेको थिएँ यहाँ सर रेक्टिफिकेसनमा त त्यो पीएल एप्रोप्रिएसनमा त नेक्स्ट एकाउन्टिङ इयरको हुन्छ नि हैन जसरी मैले 1 डिसेम्बर 19 सम्मको गल्तीलाई जनवरीमा फेब्रुअरीमा थाहा पाउने बित्तिकै त्यसको रेक्टिफिकेसन गर्न खोज्यो भने त्यो बेलामा रेक्टिफिकेसन गर्दाखेरि भाया प्रॉफिट एन्ड लस एडजस्टमेन्ट एकाउन्ट एउटा नोमिनल एकाउन्ट खोलेर त्यस एकाउन्टको थ्रु एडजस्टमेन्ट गर्ने गर्छौं सर त्यही प्रिभियस इयरको जति हुन्छ त्यो नेक्स्ट एकाउन्टिङ इयरमा थाहा पायो भने हो पीएल हो तर त्यो पनि नोमिनल नेचरको एकाउन्ट हो त्यहाँबाट पनि आएको प्रॉफिट लस चाहिँ हामीले अल्टिमेटली पार्टनरको क्यापिटल एकाउन्टमै ट्रान्सफर गर्नुपर्छ अर्को रिभ्यालुएसन एकाउन्टबाट पनि गरेको रिभ्यालुएसन पीएल एकाउन्टमै ट्रान्सफर पार्टनरको क्यापिटल एकाउन्टमै ट्रान्सफर हुन्छ भने त्यसलाई एकै ठाउँमा राखेर पनि गर्न सक्यो अल्टिमेटली यसले गर्ने इम्प्याक्ट भनेको के हो एउटा कारको भ्यालु बढ्ने हो र पार्टनरको क्यापिटल एकाउन्टमा इम्प्याक्ट ट्रान्सफर गर्ने इम्प्याक्ट अल्टिमेट इम्प्याक्ट त त्यही हो चाहे तपाईं एडजस्टमेन्ट एकाउन्टको थ्रु गर्नुस् या रिभ्यालुएसन एकाउन्टको थ्रु गर्नुस् क्लियर छ अब ओके अब मैले भने जुन गुडविल हामीले यहाँ देखाएको थियौं इन केस हामीले यो गुडविल यहाँ नदेखाएको भए के हुन्थ्यो होला यो गुडविल राइट अफ हुन्थ्यो होला हो कि हैन यस सर अनि राइट अफ गर्दाखेरि हामीले के गर्थ्यौ होला 30,000 लाई राइट अफ गर्थ्यौं त्यसमा x y र z तीनटैको क्यापिटल माइनस हुन्थ्यो है तीनटैको क्यापिटल घट्थ्यो 30,000 मा यो 6,000 घट्थ्यो यो 12,000 घट्थ्यो र अर्को पनि 12,000 घट्थ्यो र अर्कोतिर फेरि हामी के गर्थ्यौं 48,000 को गुडविलको भ्यालुएसनको गेनिङ सेक्रिफाइसिङ गर्थ्यौं हो कि हैन गेनिङ सेक्रिफाइसिङ गर्दाखेरि 48,000 मा उले कति सेक्रिफाइस गरेको छ जेडले त्यति जेडको क्यापिटल बढ्थ्यो र यो दुवै जनाको क्यापिटल हामी घटाइदिन्थ्यौं के गर्थ्यौ भन्नुस् त 48,000 मा उसको सेक्रिफाइस कति थियो 2/5 थियो 2/5 थियो कति हुन आउँछ 2/5 19,200 19,200 यो 19,200 यो दुवैले गेन गरेको छ भने यो दुवैको गेनिङ कति कति डेबिट गर्थ्यौ हामीले 6,400 र 12,800 6,400 र 12,800 नेट इम्प्याक्ट के पर्थ्यो यसको क्यापिटलको कुरा गर्नुहुन्छ भने 12,000 ले माइनस र 19,200 ले प्लस इफेक्टिभली के हुन्थ्यो 72,000 ले 7200 ले प्लस हुन्थ्यो उसको प्रॉफिट बढ्थ्यो सरी क्यापिटल ब्यालेन्स बढ्थ्यो र यो दुवैको केसमा के हुन्थ्यो हेर्नुस् ठ्याक्कै 30,000 को इम्प्याक्ट पडिराछ कि छैन 6,000 प्लस 6,400 माइनस 12,400 12,000 प्लस 12,800
कति भयो? $24,800 है। सो त्यो केसमा हामीले गुडविल एकाउन्टलाई यहाँ देखाउने थिएन, गुडविल एकाउन्ट नील भइहाल्थ्यो र क्यापिटलमा जुन मात्रै हामीले याद गर्नु सिर्फ 18,000 को प्रोपोर्सनेटमा एडजस्टमेन्ट गरेका थियौं। त्यो एडजस्टमेन्टको ठाउँमा हामीले के गर्थ्यौं? यो एडजस्टमेन्ट गर्थ्यौं। पहिला गुडविल राइट अफ को लागि यो इम्प्याक्ट हाल्थ्यौं, त्यसपछि 48,000 को गेनिङ सेक्रिफाइसिङ गर्नको लागि यो इम्प्याक्ट राख्थ्यौं। त्यसले गर्दा यो ब्यालेन्सेजहरु चेन्ज भइहाल्थ्यो। जुन अहिले तपाईले आन्सरमा हेरिरहनु भएको छ त्यो ब्यालेन्सेज चेन्ज भइहाल्छ। ठ्याक्कै 30,000 यहाँ घट्छ किनभने याद गर्नुस् यो यहाँ 24,800 र 12,400 टोटल मिलाएर 37,200 भइरहेछ। 37,200 को ठाउँमा मैले 7,200 त अलरेडी डेबिट गरेकै थिए। हेर्नुस् यहाँ 7,200 त डेबिट पहिलादेखि भएकै छ। त एडिशनल मैले कति डेबिट गर्नु पर्थ्यो? 30,000 अझै डेबिट गर्नु पर्थ्यो। 30,000 डेबिट गर्दाखेरि यिनीहरुको ब्यालेन्स 30,000 ले यतातिर घट्थ्यो र अर्कोतिर यहाँबाट गुडविल पनि 30,000 घटिहाल्थ्यो। सो ब्यालेन्स सिटमा अरु केही चेन्ज हुने थिएन, मात्रै गुडविल यहाँ नील भइहाल्थ्यो र यो दुई जनाको क्यापिटल कहीं न कहीं 30,000 ले फर्दर रिड्युस भइहाल्थ्यो। बुझ्नुभयो? राइट? मात्रै मैले क्वेशन साइलेन्ट भएको हुनाले पर्चेज गरेको गुडविललाई एज इट इज कन्टिन्यू गर्ने गरी यदि गरेको भए के हुन्थ्यो भने बुक्समा के गरेको छ त्यो गुडविललाई पनि राइट अफ गर्छ। त्यति मात्रै फरक छ, अरु केही फरक छैन। गुडविललाई राइट अफ गरिदियो, फेरि 48,000 लाई गेनिङ सेक्रिफाइसिङमा बाँड्यो। कारको एडजस्टमेन्टमा कन्फ्युज नहुनु होला। कारको एडजस्टमेन्ट हामीले रिभ्यालुएसन एकाउन्टको थ्रु गर्यौं या पीएल एडजस्टमेन्टको थ्रु राउट भएर क्यापिटल एकाउन्टमा ट्रान्सफर गर्यौं, दुवै सेम नै छ। त्यसै कारणले ब्यालेन्सेस पनि सेम नै आइरहेछ दुवैतिरबाट। क्लियर छ? एक्जिक्युटरको एकाउन्टमा केही चेन्ज हुँदैन, चाहे तपाई गुडविल राइट अफ गर्नुस् या नगर्नुस्। एक्जिक्युटरले पाउनु पर्ने अमाउन्ट त पुरै हो। उले त 48,000 को भ्यालुएसनमा उले आफ्नो एक्स्ट्रा पाउनु पर्ने बेनिफिट पाउँछ नै। उले एक्स्ट्रा कति पाइरहेछ? 30 भन्दा 18,000 को भ्यालु गेन नभइरहेछ गुडविलमा। त्यसैले 18,000 मा उसले आफ्नो हिस्सा प्रोटेक्ट गर्छ, त्यो अलरेडी हामीले ट्रान्सफर गरिदियौं। त्यसैले जेड को ब्यालेन्सेजमा केही चेन्ज हुँदैन। चेन्ज हुने भनेको मात्रै एक्जिस्टिङ पार्टनरको क्यापिटल ब्यालेन्सेज हो र गुडविलको ब्यालेन्स है। यति भन्दै आजको क्लासलाई यही विराम दिउँ। अब नेक्स्ट क्लासमा हामी डिस्कस गर्नेछौं। तबसम्मको लागि तपाईहरुले इलस्ट्रेसन नम्बर 2 देखि लिएर बाँकी सबै इलस्ट्रेसन्सहरु मज्जाले पढेर प्रयास गरेर आउनुस्। त्यसमा भएका डाउटहरु हामी नेक्स्ट क्लासमा गर्नेछौं। त्यसपछि होपफुली यो च्याप्टर कम्प्लिट हुन्छ अनि त्यसपश्चात पनि कसैलाई केही डाउट, कन्सेप्ट कन्फ्युजन रहन्छ भने सोध्नु होला है। कन्सेप्ट यति नै हो, कम्प्लेक्सिटीज बढाउन सक्छ। जसरी एउटै कम्प्रिहेन्सिभ क्वेशन बनाइदेला, त्यसमा के गर्देला, पहिला पास्टमा गल्ती गरेको थियो, गल्तीहरुलाई ठीक गर भनेर भन्ला। त्यसपछि नयाँ पार्टनरलाई एडमिट गर्ने पनि काम गर्दियो, पुरानो पार्टनरलाई रिटायरमेन्ट गर्ने पनि काम गर्दियो। एडमिट गर्यो इयरको बिगिनिङमा, रिटायरमेन्ट गर्यो अर्को इयरको एन्डमा, या एउटा इयरमा एडमिट गर्यो 6 महिनापछि एउटा पार्टनरको डेथ भनिदियो। त्यस्ता कम्प्लेक्सिटीजहरु ल्याउँछ, तर त्यसलाई पनि हामीले टुक्राएर हेर्नुपर्छ। पहिला रेक्टिफिकेसनको काम कसरी गर्ने, गर्दिने। एडमिसनको काम कसरी गर्ने, गर्दिने। त्यसपछि रिटायरमेन्टको काम या डेथको काम कसरी गर्ने, त्यसअनुसार गर्दिने। एकैचोटी कम्प्रिहेन्सिभ क्वेशन हेर्नुहुन्छ भने धेरै ठूलो देखिन्छ क्वेशन, मल्टिपल कुरा देखिन्छ। त्यसलाई टुक्रा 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 गरेर सोल्भ गर्नुहुन्छ भने एकदम सजिलो भइहाल्छ। त्यही 3-4 वटा कन्सेप्ट, 3-4 वटा युनिट जुन हामीले पढ्यो सबैलाई एकै ठाउँमा राखिदिएको हुन्छ। त्यस्ता क्वेशनहरु पनि बनाउनको लागि कन्फिडेन्स बिल्ड अप गर्नुस्। म एउटा दुईटा क्वेशन त्यस्तो शेयर गर्छु तपाईलाई। अहिलेको लागि तपाई के गर्नुस्, भोलि यसमा दिएका सबै इलस्ट्रेसन्सहरु र प्र्याक्टिसका क्वेशन्सहरु घरबाट पढेर एटेम्प्ट गर्ने कोशिश गरेर आउनु होला है। टिल देन स्टे सेफ, टेक केयर, स्टे एट होम है। बाय बाय सर। बाय बाय सर।